रेडियो रेडियो कान्तिपुर व्यापक जागरण र सबैको साझा प्रयासबाट प्राकृतिक विपद जोखिम निम्नीकरण गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई उद्धार राहत र पुननिर्माणका कामहरूमा सरकारको सहभागितालाई बढाउँदै लगेको दावी चितवनमा कोरोना संक्रमित संक्रमितको मृत्यु कर्णाली प्रदेशमा सत्तारूढ नेकपाको विवाद उत्कर्षमा प्रदेश संसदीय दलको बैठक समेत अनिश्चित संक्रमण पुष्टि भएको दुई साता नबित्दै अमेरिकी राष्ट्रपति ट्रम्प चुनावी अभियानमा सहभागी ट्रम्पबाट अब कोरोना सर्ने जोखिम नरहेको व्हाइट हाउसका चिकित्सकको भनाई र आइपीएल क्रिकेटमा आज सनराइजर्स हैदराबाद र चेन्नई सुपर किङ्स बीच खेल हुँदै नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म समाचार अब विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीले जागरण र सबैको साझा प्रयासबाट प्राकृतिक विपद जोखिम न्यूनीकरण गर्नुपर्ने बताउनु भएको छ प्राकृतिक विपद जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले व्यापक जागरण र सबैको साझा प्रयासबाट जोखिम न्यूनीकरण गर्न सकिने बताउनु भएको हो जोखिम प्रकट हुनै नपाउने र भइहालेमा त्यसको समाधान कसरी गर्ने भन्ने सम्बन्धमा सरकार तत्पर रहेको पनि प्रधानमन्त्री ओलीले बताउनु भयो उद्धार राहत र पुनर्निर्माणका कामलाई कसरी अगाडि बढाउने भन्ने सरकारले आफ्नो सहभागितालाई बढाउँदै लगेको उहाँले जानकारी दिनुभयो केन्द्र प्रदेश र स्थानीय तहमा केन्द्रले तय गरेका राष्ट्रिय नीति रणनीति र कार्ययोजनालाई प्रवाहित गर्ने र सबै तहमा जानकारी गराउने काम भइरहेको पनि उहाँले पछिल्लो समय कोरोना भाइरसले मानवीय र अर्थतन्त्रमाथि गम्भीर क्षति पुर्याएकोले पनि सबै मिलेर न्यूनीकरणमा लाग्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले विश्व कोरोना महामारी विरूद्ध जुतिरहेको अवस्थामा सबै एकजुट भई सामना गर्न दिवसले सबैलाई प्रतिबद्ध बनाउने विश्वास व्यक्त गर्नुभयो रूपन्देहीमा कोरोना संक्रमित थप एकजनाको मृत्यु भएको छ भुटवल स्थित कोरोना विशेष अस्पतालमा भुटवल तीनकी बहत्तर वर्षीय महिलाको मृत्यु भएको हो उनी उच्च रक्तचाप र न्युमोनियाबाट पीड़ित थिइन् सँगै सो अस्पतालमा मात्रै कोरोनाबाट मृत्यु हुनेको संख्या एकतिस पुगेको छ यस्तै कोरोना भाइरसको संक्रमण पुष्टि भएका चितवनको भरतपुरका एक वृद्धको मृत्यु भएको छ चितवन मेडिकल कलेजको भरतपुरमा रहेको शिक्षण अस्पतालमा उपचाररत भरतपुर दशका अठहत्तर वर्षीय पुरुषको गय मृत्यु भएको हो असोज बाइस गते संक्रमण पुष्टि भएपछि उनी असोज चौबिस गते अस्पताल भर्ना भएका थिए उनी प्रोस्टेट क्यान्सरका बिरामी थिए श्वास प्रश्वासमा समस्या बढेपछि उनी अस्पताल भर्ना भएको अस्पतालका निर्देशक डाक्टर दयाराम लम्सालले जानकारी दिनुभयो मकवानपुरमा एकै दिन एक सय पच्चिसजनामा कोरोना संक्रमण पुष्टि भएको छ बिहान सार्वजनिक गरिएको नतिजामा जिल्लाका जिल्लामा एकैपटक यति धेरै कोरोना संक्रमित देखिएको हो हेटौँडा दस स्थित किडजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा हेटौँडा उपमहानगरपालिकाका एक सय सत्र बागमती गाउँपालिकाका चौध गढी गाउँपालिकाका एक र हेटौँडा बसोबास गर्ने बाहिरी जिल्लाका तीनजनामा कोरोना संक्रमणको पुष्टि भएको हो असोज पच्चिस गते सङ्कलन गरिएको दुई जनाको स्वाप परीक्षण गर्दा एक सय पच्चिसजनामा कोरोना देखा परेको हेटौँडा आइसोलेसन वार्डका इन्चार्ज भोला चौलागाईले जानकारी दिनुभयो मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै कर्णाली प्रदेशमा देखिएको नेकपा भित्रको विवाद भी तत्काल समाधान हुने सम्भावना न्यून देखिएको छ सहमतिका लागि आन्तरिक छलफल जारी रहे पनि समाधानतर्फ अघि बढ्न नसकेपछि केन्द्रले नै विवाद मिलाउनु पर्ने अवस्था देखिएको छ पछिल्लो अवस्थामा छलफल गर्न नेकपा प्रदेश संसदीय दलको बैठक पनि अनिश्चित भएको छ तत्कालीन प्रमुख सचेतक गुलाबजङ शाहले आजका लागि बैठक बोलाउनु भएको थियो तर मुख्यमन्त्री शाहीले उहाँलाई पदबाट बर्खास्त गरी सीता नेपालीलाई प्रमुख सचेतक बनाएपछि बैठक अन्यमा परेको हो नेपालीले सात गते संसदीय दलको बैठक बोलाउनु भएको छ यो बीचमा नेकपाका सांसदहरूले विवाद समाधानका लागि पहल गरे पनि उनीहरूको प्रयास गुटभित्रै सी सीमित रहेको छ पूर्व एमाले र पूर्व माओवादी तथा त्यसभित्रका पनि गुटका छलफलले तीव्रता पाएपछि विवादको सहज अवतरण कठिन देखिएको छ पार्टीभित्रको विवाद थप चर्कने संकेत देखिएपछि आफूहरू केन्द्रको निर्णयको पर्खाइमा रहेको मध्यमार्गी नेताहरूले बताइरहेका छन् प्रदेशगत रूपमा समाधानको पहल हुन नसकेपछि बाध्य भएर केन्द्रलाई हस्तक्षेपका लागि आग्रह गर्नुपर्ने अवस्था आएको उनीहरूको भनाइ छ कर्णाली प्रदेशको विवाद समाधानका लागि पार्टीको शीर्ष तहमा छलफल भए पनि ठोस सहमति बन्न नसक्दा विवाद लम्बिने सम्भावना बढेको हो हिजो प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल तथा दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल बीच छलफल भएको थियो तर पछिल्ला प्रयास सहमतितर्फ अघि बढ्न नसकेको नेताहरूले बताएका Son. भारतसँगको सीमा नाकाबाट आवाज जावतमा कात्तिक मसान्तसम्मका लागि कडाई कायमै रहने भएको छ मन्त्री परिषदको हिजोको बैठकले नेपाल भारत सीमा भएर हुने आवाज जावतमा लगाइएको कडाईलाई लम्ब्याएको हो भारतमा दिनदिनै कोरोना संक्रमित बढ़िरहेको र नेपालमा पनि कोरोना संक्रमण बढ़िरहेकाले भारतसँगको नाकामा कडाईको अवस्था कायमै राखिने निर्णय भएको एक मन्त्रीले जानकारी दिए उनले भने भारतबाट ने आएका व्यक्तिहरूमा पनि कोरोना संक्रमण देखिएकाले कडाई गर्ने निर्णय भएको हो नेपाल र भारतको सीमा भएर हुने आवाजावत तमा यसअघि केही कुकुरो पारिएको थियो अब थप कडाई हुनेछ कोरोना संक्रमण बढ़िरहेकै कारण अन्तर्राष्ट्रिय उडानको अहिलेको कोटा प्रणालीलाई कायमै राख्ने निर्णय भएको ती मन्त्रीले जानकारी दिए सरकारले अन्तर्राष्ट्रिय सीमा नाकामा कडाई गरेर आन्तरिक यातायात र व्यवसाय सञ्चालनलाई भने केही खोकुरो पार्ने निर्णय गरेको छ मन्त्री परिषदको बैठकले दशैं र तिहारलाई मध्यनजर गर्दै लामो दूरीका यातायातका साधनमा सिट क्षमता अनुसार नै यात्रु राख्न पाउने निर्णय पनि गरेको छ यसअघि सिट क्षमताको पचास प्रतिशत मात्रै यात्रु राख्न पाउने निर्णय भएको थियो मन्त्री परिषदका निर्णय औपचारिक रूपमा सरकारका प्रवक्ता मन्त्री प्रदीप पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नुहुनेछ चितवनमा एउटा गैंडा मृत फेला परेको छ राष्ट्रिय निकुञ्जको पश्चिम क्षेत्रमा तीस पैंतिस वर्षको भाले गैंडा मृत फेला परेको हो यो सँगै चालु आर्थिक वर्षमा <स्थाँगा> नौ गैंडाको मृत्यु भएको छ असोज महिनामा मात्रै छवटा गैँडा मृत फेला परेका छन् चितवन निकुञ्जमा आर्थिक वर्ष दुई हजार पचहत्तर निकुञ्ज इतिहासमै सर्वाधिक त्रि त्रिचालिसवटा गैँडा मरेका थिए त्यो बेलास थाउनदेखि असोधसम्म तिन महिनामा नौ गैँडा मरेको निकुञ्ज कार्यालयको विवरणमा उल्लेख छ अहिले पनि त्यही अनुपातमा गैँडा मर्दा संरक्षण कर्मीहरू चिन्तित भएका छन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब बाँकी प्रसंग जिल्ला अस्पताल सङ्खुवा सभामा कार्यरत तीनजना स्वास्थ्य कर्मी र कर्मचारीमा कोरोना संक्रमण देखिएपछि अस्पताल सिल गरिएको छ अस्पतालले आकस्मिक र प्रसूति सेवा बाहेक सबै सेवा बन्द गरेको अस्पतालले जनाएको छ स्वास्थ्य कर्मचारीको नतिजा पोजिटिभ देखिएपछि अस्पताल प्रशासन र अस्पताल व्यवस्थापन समितिका पदाधिकारीको बैठक बसेर अस्पताल सिल गर्ने निर्णय गरेको हो अस्पतालका स्वास्थ्य कर्मीमा कोरोना संक्रमण देखिएपछि अस्पताललाई सिल गरेर कन्ट्याक्ट ट्रेसिङ गरिएको जिल्ला अस्पतालका निमित्त प्रमुख डाक्टर सुन्दर श्याम झाले बताउनु भयो उनीहरूको नतिजा नआएसम्म अस्पतालका सेवा बन्द गरिने पनि उहाँले भयो अब अन्तर्राष्ट्रिय प्रसंग कोविड नाइन्टिन संक्रमण पुष्टि भएको दुई साता नबित्दै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प चुनावी अभियानमा फर्कनु भएको छ उहाँले फ्लोरिडाको सानफोडमा आयोजित र्यालीलाई सम्बोधन गर्नुभएको छ र्यालीमा हजारौं सर्वसाधारण उपस्थित भएको विषयले उल्लेख गरेको छ राष्ट्रपति ट्रम्पलाई एघार दिन अघि कोरोना संक्रमण पुष्टि भएको थियो उहाँका निजी चिकित्सकले गत आइतबार ट्रम्पबाट अब कोरोना सर्ने जोखिम नरहेको भन्दै सार्वजनिक कार्यक्रममा सहभागी हुन सक्ने बताएका थिए यद्यपि ट्रम्पले सार्वजनिक स्वास्थ्यमाथि नै खेलवाड़ गरेको भन्दै आलोचना समेत भएको छ आगामी नोभेम्बर तीनमा हुने राष्ट्रपति निर्वाचनका प्रतिस्पर्धी ट्रम्प र डेमोक्रेटिक जो बाइडेनले चुनावी अभियान तीव्रता तीव्र पारेका छन् बाइडेनले पनि ओहायोमा भएको चुनाव लक्षित सभालाई सम्बोधन गर्नुभएको छ अब खेल प्रसंग इण्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आई आईपीएल टी ट्वेन्टीमा आज सनराइजर्स हैदराबाद र चेन्नई सुपर किंग्स बीच प्रतिस्पर्धा हुँदैछ खेल नेपाली समय सा अनुसार साँझ पौने आठ बजे सुरु हुनेछ दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा डेभिड वार्नरको कप्तानीमा रहेको हैदराबाद चौथो जितको खोजीमा हुनेछ हैदराबाद सात खेलमा छ अंक जोडेर पाँचौँ स्थानमा छ चेन्नईलाई हराएर हैदराबाद अंक तालिका सुधार गर्न चाहन्छ यस्तै चेन्नई महेन्द्र सिंह धोनीको कप्तानीमा मैदान उत्रनेछ चेन्नईलाई हराउन हैदराबादलाई सहज भने हुने छैन हैदराबादलाई हराएर चेन्नई तेस्रो जित निकाल्ने लक्ष्यमा हुनेछ चेन्नई सात खेलमा चार अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा छ चेन्नईले कप्तान धोनीसँगै सेन वार्डसन फू प्लेसेस सामकरण केदार जाधव पियुष चावला लुङ्गी एनजेडी रविन्द्र जडेजा जस्ता खेलाडीलाई मैदान उतार्नेछन् हैदराबादले वार्नरसँगै जोनी ब्रष्टो मनिष पाण्डे केन विलियमसन विजय शंकर राशिद खान भुवनेश्वर कुमार सन्दीप शर्मा लगायतलाई मैदान उतार्नेछ किङ्ग्स इलेभेन पन्जाबका ब्याट्सम्यान क्रिस गेलले आठौंश रनबाट प्रतियोगिता खेल्ने भएका छन् पेटको समस्याका कारण बेन्चमा रहँदै आएका गेल बिहिबारबाट मैदान उत्राउन तयार रहेको पञ्जाबले जनाएको छ पन्जाबले रोयल च्यालेन्जर्स बेंगलोर विरूद्ध बिहिबार प्रतिस्पर्धा गर्दैछ पेटको समस्या देखेपछि उनी अस्पताल नै भर्ना भएका थिए अस्पतालबाट डिस्चार्ज भएसँगै गेलले सोमबारबाट प्रशिक्षण पनि सुरु गरेका थिए उनको अवस्था सामान्य रहेको भन्दै पन्जाबले आगामी खेलबाट उनी मैदान उत्रने स्पष्ट पारेको हो जागरण र सबैको साझा प्रयासबाट प्राकृतिक विपद जोखिम न्यूनीकरण गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई उद्धार राहत र पुननिर्माणका कामहरूमा सरकारको सहभागितालाई बढाउँदै लगेको दावी रूपन्देही र चितवनमा कोरोना संक्रमित दुई थप संक्रमितको मृत्यु कर्णाली प्रदेशमा सत्तारूढ़ नेकपाको विवाद उत्कर्षमा प्रदेश संसदीय दलको बैठक समेत अनिश्चित संक्रमण पुष्टि भएको दुई साता नबित अमेरिकी राष्ट्रपति ट्रम्प चुनावी अभियानमा सहभागी ट्रम्पबाट अब कोरोना सर्ने जोखिम नरहेको व्हाइट हाउसका चिकित्सकको दावी र आइपिएल क्रिकेटमा आज सनराइजर्स हैदराबाद र चेन्नई सुपर किङ्स बीच खेल हुँदै हाउस त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन हिँड सकिन्छ चार बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौ अहिलेलाई बासु र म नमस्कार Hum mm.